सदाझै यस नेपाली राजदूतावास क्वालालम्पुरको सभाकक्षबाट द्वितीय सचिव म प्रतीक कार्की तपाईहरु समक्ष आएको छु हाम्रो फेसबुक कार्यक्रम लिएर, फेसबुक लाइभ कार्यक्रम लिएर। र आजको यस कार्यक्रम हेर्नुहुने सम्पूर्णलाई फेरि पनि स्वागत छ। सुरुमा मैले हाम्रो दूतावासको इमेल एड्रेस लेख्न चाहे। हाम्रो इमेल एड्रेस रहेको छ eonkuala@mofa.gov.np। त्यसै गरी हाम्रो हटलाइन नम्बर रहेको छ 01624727777। र आज मैले सुरुमा भन्नुपर्दाखेरि अहिले हाम्रो दूतावासमा पासपोर्टको प्रतीक्षा गरिरहनु भएको साथीहरूको लागि चाहिँ हाम्रो 19 मे सम्मको पासपोर्ट आएको छ। त्यो हामी अहिले सूचीकृत गर्ने क्रममा छौं र सो पासपोर्ट हामीले हाम्रो वेबसाइटमा, हाम्रो फेसबुकमा पनि राख्ने छौं र त्यो हेरेर यकिन गरेर मात्रै आउनु होला। मलेसियामा अहिले एक ठाउँबाट अर्को ठाउँमा जान अप्ठ्यारो भइरहेको अवस्थामा त्यो हाम्रो वेबसाइटमा यकिन गरेर मात्रै आउनु होला। त्यो आएको छ कि छैन भनेर वेबसाइटमा यकिन गर्न सक्नुहुनेछ। हामी सम्भव भएसम्म आज नत्र भए सोमबार त्यसलाई राख्नेछौँ। त्यसैगरी अब म प्रश्नहरूतिर जान चाहे। हेलो सर, नमस्कार सबैजनालाई नमस्कार। लोकेन्द्र राणाजीले भन्नुभएको छ इमर्ग्रेसी कहिले खुल्छ सर? नमस्कार लोकेन्द्रजी। अहिले मलेसियामा इमिग्रेसन बन्द छ। मलेसियामा चाहिँ कोभिडका स्वास्थ्यको कारण, कोभिड लगायत अवस्थाको कारण इमिग्रेसन बन्द रहेको छ र यसको कारण चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति समस्या परेको छ इमिग्रेसन नखुलेर। विशेष गरी आफ्नो श्रम सम्झौता सकेर घर फर्किनेहरूको लागि चाहिँ अनिवार्य रूपमा चेकआउट मेमो चाहिने भएको हुनाले पनि यसको महत्व छ। यसमा चाहिँ हामीले के भन्न चाह्यौँ भने धेरै कम्पनीहरूले इमिग्रेसनसँग चाहिँ अनलाइन आइडी लिनु भएको छ। त्यो भएको कम्पनीहरूलाई चाहिँ त्यो सहज छ र हामी इमिग्रेसनसँग कुरामा छौँ। हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ खोल्नु पर्यो। यसले चाहिँ हाम्रो नागरिकहरूलाई समस्या भएको छ भनेर हामीले जानकारी गराएका छौँ। आशा गरौँ मलेसियामा कोभिडको केस घट्ने बित्तिकै तुरुन्त खुल्नेछ। त्यसपछि म अरू कमेन्टहरूमा गए। विष्टा निरजले भन्नुभएको छ फ्लाइट कहिलेबाट खुल्छ जानकारी पाउन। सायद उहाँले फ्लाइटको बारेमा सोध्नुभयो होला। निरजजी नमस्कार। अहिले मलेसियाबाट नेपालका लागि अर्थात् क्वालालम्पुर इन्टरनेसनल एयरपोर्ट 1 KLIA 1 बाट त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँको लागि चाहिँ हप्ताका 3 वटा उडान छन्। मालिन्डोको मंगलबार, हिमालय एयरलाइन्सको बिहिबार र नेपाली एयरलाइन्सको शनिबार। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने अहिले यो जुन बिचमा फ्लाइट बन्द भएको थियो, फ्लाइट बन्द भएको समयमा चाहिँ एउटा ठूलो ब्याकलग थियो हाम्रो मान्छेहरूको, जसको टिकट थियो र जान पाउनु भएन। र अहिले सीमित उडान संख्या भएको कारण चाहिँ एयरलाइन्सलाई पनि समस्या छ। त्यसैका लागि चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई लेखेका छौँ एयरलाइन्सलाई चाहिँ आवश्यकता अनुसार उडान दिनुहोस् र नेपाली एयरलाइन्सको कम्तीमा पनि हप्ताको एक पटक हुने जुन फ्लाइट छ, फ्लाइट चाहिँ वाइड बडीको होस्। अरू पनि फ्लाइट होस् तर कम्तीमा क्वालालम्पुरको लागि चाहिँ वाइड बडीको फ्लाइट होस्। वाइड बडीमा एकैचोटि धेरैजना जान सक्ने भएको हुनाले हामीले त्यो रिक्वेस्ट पनि गरेका छौँ। एकजनाले भर्खरै मैले कमेन्ट हेरेँ, हेलो सर म इलिगलको रूपमा बसेको छु, नेपाल जाने भनेको फ्लाइट खुलेन। नमस्कार, तपाईँ इलिगलको रूपमा बस्नु भएको थियो भने अहिले यो बिचमा हाम्रो घर फर्किने कार्यक्रम थियो। अहिले यो कार्यक्रम चाहिँ अहिले यो कार्यक्रम चाहिँ एक्सटेन्ड भएको भन्ने किसिमको कहीँ हल्ला भए तापनि यस सम्बन्धीमा आधिकारिक जानकारी आएको छैन। आधिकारिक जानकारी आएपछि हामी जानकारी गराउने नै छौँ। त्यसै गरी आजको कार्यक्रममा चाहिँ एउटा भन्नै पर्ने कुरा, यो नेपालतिरको पत्र पत्रिकाहरूमा पनि यसको चाहिँ सूचना आएको छ। जस्तै हार्तालिगा भन्ने कम्पनीले चाहिँ पूर्व कामदारहरूको क्षतिपूर्तिको लागि प्रयत्न भनेर पत्रिकामा नोटिस सूचना निकाल्नु भएको छ, जसमा के भनिरहनु भएको छ भने जुन पहिलादेखिका कामदारहरूको भर्ना शुल्क फिर्ताको पहल भइरहेछ र त्यसका लागि सम्बन्धित कम्पनीलाई सम्पर्क गर्न अनुरोध गर्नुभएको छ। यो सूचना महत्त्वपूर्ण सूचना छ र यदि नेपालमा यो कार्यक्रम हेरिरहनुभएका हर्तालिगाका पूर्व कामदारहरू कोही हुनुहुन्छ भने त्यो सूचना हेर्नुहोला र सूचनामा उल्लेखित इमेल एड्रेसमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ, त्यो गर्नुहोला।
र हामी सायद हाम्रो वेबसाइटमा पनि त्यो राख्नेछौँ, हेर्नुहोला। म फेरि प्रश्नहरूतर्फ गएँ। राज राजवंशीले भन्नुभएको छ इलिगलको लागि टाइम थपिया हो कि होइन। नमस्कार राजजी, इलिगलको लागि टाइम थपिएको भन्ने सूचना अपुष्ट सूचना आएको छ, तर यस सम्बन्धमा आधिकारिक रूपमा केही पनि आएको छैन। त्यही भएर धैर्यता गरेर पर्खनु होला। आधिकारिक सूचना आउने बित्तिकै हामी थप्नेछौँ, राख्नेछौँ। सुन्दर कुमार चौधरीले भन्नुभएको छ टिकट किन यति महँगो छ सर। टिकटको सम्बन्धमा चाहिँ अहिले नेपाल फर्केर जाँदाखेरि हामीलाई के चाहिन्छ त? नेपाल फर्केर जाँदाखेरि भन्दाखेरि नेपाल सरकारले अहिले विशेष परिस्थिति बाहेक अन्य सबैको लागि 7 दिन होटल क्वारेन्टाइन अनिवार्य गरिएको छ। र अहिले विभिन्न एयरलाइन्सहरूले चाहिँ अथवा ट्राभल एजेन्सीहरूले गर्दा टिकट काट्दाखेरि त्यो 7 दिन होटल क्वारेन्टाइन र त्यसपछि हुने PCR टेस्ट समेतको शुल्क जोडिएको बुझिएको हुनाले त्यो समेत यकिन गर्नु होला। तपाईँले टिकट काट्दाखेरि के को लागि पैसा तिरेको त्यो यकिन गरेर मात्रै जानु होला। त्यसपछि सरोज अधिकारीजीले भन्नुभएको छ सर छुट्टीमा जान मिल्छ कि मिल्दैन। छुट्टीमा जान मिल्छ, तर अहिलेको अवस्थामा मलेसियामा पुनः फर्केर छुट्टीबाट फर्केर आउन चाहिँ गाह्रो छ। यसको लागि अध्यागमनबाट चाहिँ तपाईँले विशेष अनुमति प्राप्त गर्नुपर्छ नै। त्यसपछि पनि हालको अवस्थामा 21 दिन क्वारेन्टाइन बस्नुपर्छ र त्यसका खर्च लगायत कुराहरू चाहिँ बेहोर्नु पर्ने हुन्छ, चाहे तपाईँले होस् चाहे तपाईँको कम्पनीले होस्। त्यही भएर अहिले जान सजिलो छ, आउन चाहिँ गाह्रै छ हजुर। बिक्कु विकास हो पासपोर्ट रिन्यू गर्दा नागरिकताको फोटोकपीले पनि हुन्छ। वीरेन्द्र धानुकजी पुरानै टिकटमा जान मिल्छ कि टिकट थप्नुपर्छ कि नै? राम्रो प्रश्न। तपाईँले पुरानै टिकटमा जान पाउनुहुन्छ, सक्नुहुन्छ, तर त्यसमा तपाईँले क्वारेन्टाइन सम्बन्धी होटल बुकिङहरू गर्नुपर्ने हुन्छ। शुभराज उप्रेतीले भन्नुभएको छ भिसाको डेट भएको मान्छेलाई जान चेकआउट मेमो चाहिन्छ कि चाहिँदैन। शुभराजजी, भिसाको डेट भएको मान्छेलाई फर्केर जाँदा सामान्यतया चेकआउट मेमो चाहिँदैन। तपाईँको यदि 2 या 3 महिनाभन्दा बढी समय छ भने आफ्नो इम्प्लोयरबाट छुट्टीको चिठी बनाउनुहोस् र जानुहोस्, र तपाईँको चेकआउट मेमो पछि कम्पनीले पनि गर्दा हुन्छ। चापागाईजी, बालेन्द्र चापागाईजी, तपाईँको समस्याको बारेमा हामीलाई इमेल लेख्नुहोस्, हामी हाम्रो श्रम शाखा मार्फत त्यस तपाईँको समस्याको सम्बोधन गर्ने नै छौँ। आशाराम थारूले भन्नुभएको छ चेकआउट मेमो कसरी लिने सर। चेकआउट मेमो लिने काम तपाईँको इम्प्लोयरको हो, उसले अध्यागमनमा अप्लाई गर्छ। सामान्यतया 1 दिनको काम हो। अहिले पनि तपाईँको इम्प्लोयरसँग अध्यागमनको अनलाइन आइडी छ भने उहाँहरूले त्यसको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। विकास राणाजीले सोध्नु भएको छ मे 11 मा रिन्यू गरेको पासपोर्ट आएको छ कि छैन। मैले सबैलाई पुनश्च अनुरोध गर्न चाहे, हाम्रो यो लामो समय चाहिँ राजधानी बनेर आउन सकेको थिएन र अहिले हामीसँग 19 मे सम्मको पूर्ण राजधानी आएको छ। 19 मे सम्मको राजधानी आएको छ र त्यसपछि पनि छिटपुट रूपमा 20 मे को पनि आएको छ। तथापि हामी यो सबै डिटेल हाम्रो वेबसाइटमा राख्नेछौँ। वेबसाइटमा आफ्नो नाम यकिन गरेर हेरेर मात्रै आउनुहोला। र 19 मे सम्म तपाईँले अप्लाई गर्नु भएको थियो र हामीले वेबसाइटमा नोटिस प्रकाशन गरेपछि पनि तपाईँको नाम आएको छैन भने तुरुन्त हामीलाई लेख्नु होला, के भएको रहेछ हामी बुझेर खबर गर्नेछौँ। विजय काफ्लेजीले सोध्नु भएको छ धेरै राम्रो प्रश्न सर, भ्याक्सिन लगाएपछि नेपालमा जान मिल्छ कि मिल्दैन। अहिले नेपाल सरकारले चाहिँ यो कोरोना सम्बन्धी जुन आदेश छ नेपाल फर्किनको लागि, यदि तपाईँले भ्याक्सिन 2 डोज भ्याक्सिन लगाएर जाँदै फर्किँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ होम क्वारेन्टाइन उपलब्ध हुन्छ। र अहिले मलेसियामा विभिन्न कम्पनीमा रोजगार गरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले भ्याक्सिन उपलब्ध हुन थालेको छ। यस सम्बन्धमा हामीलाई फोन आउँछ कि कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लाउन नपरे हुन्थ्यो भन्नुहुन्छ। यसमा हाम्रो अनुरोध के छ भने नेपाली दूतावासको सकेसम्म लाउनुहोस्। भ्याक्सिन नपाउँदा अहिले नेपालमा पनि अप्ठ्यारो अवस्था छ, त्यही भएर भ्याक्सिन लाउनु भयो भने त्यसले भविष्यमा पनि सजिलो हुनाले हाम्रो आग्रह चाहिँ भ्याक्सिन लाउनुहोस् भन्ने नै छ। त्यसपछि नेपालबाट छुट्टी सकेर आउँदा कति दिन क्वारेन्टाइन बस्नुपर्ने हो? छुट्टी बसेर आउँदाखेरि 21 दिन क्वारेन्टाइन छ अहिले। त्यसको लागि अब
अध्यागमनको विशेष परमिसन आवश्यक पर्दछ। रतन रौनियार चाहिँ क्वारेन्टाइन बस्नुपर्छ हजुर। रतन तपाईँले चाहिँ 7 दिन क्वारेन्टाइन बस्नुपर्ने छ। मैले यहाँ भर्खरै एउटा कमेन्ट देखेँ चाहिँ यो टिकट फीको बारेमा। मैले फेरि अनुरोध गरेँ, अहिले चाहिँ 7 दिन क्वारेन्टाइन हो, त्यसमा चाहिँ नेपाल सरकारले तोकेको होटेलमा न्यूनतम मूल्य 3,000 को हिसाबले पनि 21,000 र पिसिआर टेस्ट लगायत गरेर चाहिँ त्यसलाई रिङ्गिटमा कन्भर्ट गर्नु होला र यदि कसैले तिरिरहेछ भने त्यही अनुसार चाहिँ बुझ्नु होला हजुर। दिवस थापाजी, चेकआउट मेमो चाहिँ यदि तपाईँको कम्पनीले इमिग्रेसनसँग अनलाइन आइडी जुन लिनु पर्थ्यो, जुन इमिग्रेसनले दिएको थियो, लिएको छ भने अप्लाई गर्दा हुन्छ। त्यो बनेर आउँछ पनि, टाइम लाग्न सक्छ, त्यो एउटा माध्यम हो। त्यो छैन भने पर्खिनुको विकल्प रहँदैन। राजकिशोरजी मालिन्दो गइरहेछ, हरेक मङ्गलबार उसले उडान अनाउन्स गरेछ। प्रदीपजी, यदि तपाईँको कम्पनीले टिकट दिँदैन भने अवश्य केही भन्न सकिन्छ होला। त्यो कम्पनीको करारिय दायित्व हो। नेपाल सरकार र मलेसिया सरकार बीच हामीले साइन गरेको एमओयू अन्तर्गत पनि उसले दिनै पर्छ। त्यसको हामीलाई सूचना दिनु होला, हामी कम्पनीसँग पहल गरेर तपाईँलाई टिकट दिलाउनेछौँ। त्यसपछि बाला दुस्लौदीजी, तपाईँ नआत्तिनुहोस्, कम्पनीमै हुनुहुन्छ भने त्यहाँ बस्नुहोस्। कम्पनीलाई चाहिँ चेकआउट मेमो बनाएर राख्दिन भन्नुहोस् र फ्लाइट टिकट हुने बित्तिकै तपाईँ जान सक्नुहुन्छ। मनोज चौधरीजी, पासपोर्ट हराएको खण्डमा तपाईँ चाहिँ स्वयं उपस्थित हुनुपर्छ र नागरिकता र पासपोर्टको फोटोकपी लिएर 420 रिङ्गिट लाग्छ हजुर। भोला शर्माजी, नेपाली एयरलाइन्स हप्ताको एउटा उडान रहेको छ। अहिले चाहिँ यहाँ धेरै जसो कमेन्ट एयरलाइन्सको टिकटको बारेमा देखेँ। यसमा चाहिँ मैले के अनुरोध गरेँ भने यी कमर्सियल फ्लाइट उडान हुन्। कमर्सियल फ्लाइट उडानमा यिनीहरूले चाहिँ कतिपयले क्वारेन्टाइन सहितको लिनुभएको छ भने कतिपयले क्वारेन्टाइन बेगरको लिनुभएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले तपाईँहरू टिकट पाएर मलेसियाबाट नेपाल फर्किँदै हुनुहुन्छ भने तपाईँहरूले जुन गर्ने 72 घण्टे पिसिआर रिपोर्ट छ, त्यसमा चाहिँ अनिवार्य रूपमा क्युआर कोड भएको हुनुपर्छ। मैले फेरि पुनः अनुरोध गरेँ, अनिवार्य रूपमा क्युआर कोड भएको। तपाईँले यदि त्यो रिपोर्ट पाउनुहुन्छ भने कम्पनीलाई पनि भन्नु होला, क्युआर कोड भएकै रिपोर्ट चाहिँ लिएर जानु होला। सन्तोषजी, भइरहेको छ मालिन्दोको पनि फ्लाइट। शैलेन्द्र दहितजी, यसको बारेमा तपाईँले चाहिँ हामीलाई व्हाट्सएप गर्दा हुन्छ, इमेल गर्दा हुन्छ, हामी तपाईँको कम्पनीसँग कुरा गर्छौँ, समन्वय गर्छौँ। भुवन श्रेष्ठजी, तपाईँको भिसा सकेको 14 महिना भयो भन्नुहुन्छ, एकदमै गम्भीर ऊ हो होइन। यसमा चाहिँ तपाईँले हामीलाई इमेल गर्नुहोस्, हामी तुरुन्त यसमा पहल गर्नेछौँ। कान्छो छोरो म सूर्यजी, तपाईँले चाहिँ यसरी कम्पनी फेर्दै पासपोर्ट फाल्दै काम नगर्नु होला, त्यस्तो पाइँदैन। त्यस्तो अवस्थामा हामी तपाईँलाई नेपाल फर्किन ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्किन सुझाव दिन्छौँ। श्याम मण्डलजीले क्वारेन्टाइनको पैसा भन्नुभयो, मैले अघि पनि अनुरोध गरेँ, नेपाल सरकारले चाहिँ यो होटेलहरूको लिस्ट निकालेको छ। त्यो होटेलहरूमै सबै इन्फर्मेसन पनि छ त्यो लिस्टमा। मैले त्यो लिस्ट पनि अहिले यहाँ तल राखिदिन्छु हजुरहरूलाई। त्यो लिस्टबाट पनि तपाईँहरूले सम्बन्धित होटेलहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र प्राइस प्रोसेसहरू बुझ्न सक्नुहुन्छ। मैले कन्टेन्ट राख्दैछु। क्युआर कोड कसरी लिने हो सर भन्नुभएको छ होइन। क्युआर कोड चाहिँ तपाईँलाई दिने त्यो पिसिआर रिपोर्ट अथेन्टिक जेन्युन हो कि होइन भनेर हेर्नलाई त्यो रिपोर्टमै हुन्छ हजुर क्युआर कोड।
सुमन मोक्तान तामाङले भन्नुभएको छ 700 को टिकट किन यति महँगो, नेपाल एम्बेसीको कुनै गुनासो छैन र कति लुट्ने नेपाली श्रमिक। सुमनजी धन्यवाद, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अहिले तपाईँ पक्कै पनि थाहा छ तपाईँलाई कि पहिला पनि टिकट भनेको 700 को होइन, 750, 800सम्म त पर्थ्यो र अहिले वान वे खाली आउँछ। वान वे खाली आउँदाखेरि धेरै जसो एयरलाइन्स कम्पनीले आफ्नो प्राइसलाई त्यही अनुसार गरिरहेछन्। हामीले अहिले पनि विभिन्न एयरलाइन्स कम्पनीलाई एकदमै अनुरोध गर्नुपर्छ। जस्तै उदाहरणको लागि नेपाल एयरलाइन्सको वाइड बडी प्लेनको अरू ठाउँमा जान्छ, क्वालालम्पुरमा अझै आउन सकेको छैन। हामी अनुरोध एकदम गर्दाखेरि उहाँहरूको चाहिँ अब कमर्सियल कुरा पनि हुन्छ, तर हामीले नेपाली जनताको लागि गर्नै पर्छ भनेर हामी अनवरत लागेका छौँ। त्यही भएर टिकटको प्राइस त्यो होला र थप प्राइस त अब क्वारेन्टाइनको हो। यो महामारीमा नेपालमा पनि कोरोनाको अवस्था तपाईँलाई जानकारी छ। त्यही भएर हामी यसको बारेमा अवेर छौँ सुमनजी, हामी यसमा लागिरहेका छौँ। यसमा थप तपाईँलाई कसैले केही गरेछ भने उजुरीसहित हामीलाई दिनु होला, हामी कारबाही गर्नेछौँ। तेज प्लेमु गुरुङले के भन्नुभएको छ भने 2 पल्ट भ्याक्सिन लगाइसकेपछि छुट्टी गएर फर्किसकेपछि क्वारेन्टाइन बस्नुपर्छ कि नै भनेर। हालको अवस्थामा तेजजी दुवै भ्याक्सिन लाए पनि नेपाली नागरिकको लागि चाहिँ नेपाल लगायत 5वटा देशको लागि चाहिँ 21 दिन क्वारेन्टिन छ। त्यही भएर क्वारेन्टाइन बस्नुपर्ने अवस्था छ। भविष्यमा पक्कै पनि सबैतिर भ्याक्सिन र मलेसियामा पनि केस कम भयो भने यो कम हुने नै छ। मिल्छ यहाँ वो बेवफा थिले भन्नुभएको छ पासपोर्ट हरायो, नागरिकताको कपी छैन भने पनि के हुन्छ भन्दा तपाईँ आउनुहोस्, तपाईँसँग के कागजात छ त्यसका आधारमा हामी चाहिँ तपाईँको गाउँपालिका, जिल्ला प्रशासन लगायत राजधानी विभाग, गृह मन्त्रालयसँग समन्वय गरेर भए पनि तपाईँलाई आवश्यक कागजात बनाइदिन्छौँ, चिन्ता नगर्नुहोला। त्यसपछि छमन लेखवाले भन्नुभएको छ सर पिसिआर क्लियर भएपछि किन 7 दिन क्वारेन्टाइनमा राख्ने। यसमा चाहिँ पिसिआर क्लियर भएपछि पनि कहिलेकाहीँ त्यो बिचमा पनि इन्फेक्सन भए हुनसक्छ। तपाईँहरू आउनु भएको प्लेनबाट पनि हुनसक्छ र यो नेपालको कोभिडको कारणले नै यो यस्तो हो। यसमा चाहिँ बुझिदिनु होला, हामी अनुरोध गर्दछौँ। राजकिशोरजी हामीलाई जानकारी दिनु होला, हामी पहल गर्छौँ। मानसिंह लामाजी तपाईँको कम्पनीले त्यसरी टिकट दिँदैन भने अहिले यहाँ धेरै गुनासो चाहिँ कम्पनीले टिकट दिँदैन भन्ने छ। यसमा चाहिँ तपाईँहरू निश्चिन्त रहनुहोस्। यदि त्यस्तो छ भने हामीलाई जानकारी दिनु होला, हामी त्यो कम्पनीलाई सम्झाउँछौँ पनि, उसको नियमहरू बुझाउँछौँ पनि र यदि भएन भने कम्पनी विरुद्ध र लगायत अन्य कुराहरूमा पनि हामी कडा कारबाही गर्छौँ। जितेन्द्र कुशवाहाले भन्नुभएको छ मलेसिया कहिले खुल्छ सर। जितेन्द्रजी योभन्दा अगाडिको कार्यक्रममा पनि र मेरा सहकर्मी साथीहरूले पनि अनुरोध गरे जस्तै मलेसिया फेरि खुल्न भन्ने कुरा मलेसियाको सार्वभौम अधिकारको कुरा हो। हाल मलेसियामा कोभिडको अवस्था हेर्दा लगायत अन्य अवस्थाले पनि मलेसिया तुरन्त खुल्ने जस्तो देखिँदैन, जुन चाहिँ पहिला जस्तो भिसा लगाउने बित्तिकै आउन पाउने जस्तो देखिँदैन। अहिलेको पक्कै पनि अबको केही महिनासम्म पनि मलेसिया आउनको लागि नेपाली नागरिकहरूले अध्यागमन कार्यालयको विशेष सहमति पश्चात मात्रै आउन सक्ने देखिन्छ र अहिलेको अवस्थामा त त्यसपछि स्वास्थ्य मन्त्रालयको पनि सहमति लिनुपर्ने अवस्था देखिएको छ। त्यही भएर तत्काल खुल्ने अवस्था छैन। क्रिस कुमार पासवानले सोध्नु भएको छ 5 दिनदेखि 7 दिन क्वारेन्टाइन भइसक्यो हजुर। हो क्रिसजी, पहिला चाहिँ के थियो भने पहिला 10 दिन क्वारेन्टाइन थियो। 10 दिन क्वारेन्टाइन हुँदाखेरि चाहिँ मलेसिया लगायत खाडी मुलुकका श्रमिकहरूको लागि 5 दिन थियो। सायद स्वास्थ्यको अवस्थामा अथवा केही विभिन्न कारणले चाहिँ सरकारले त्यसलाई पुनर्विचार गरेको र गरे पश्चात चाहिँ 7 दिन बनाएको छ। मोगोर किङजी हामीलाई लेखेर पठाउनुहोस्, हामी पहल गर्छौँ। त्यसपछि हिमाल कुमार बाबुजी नयाँ पासपोर्ट बन्छ। यदि तपाईँहरू क्वालालम्पुर भन्दा बाहिर हुनुहुन्छ भने र तपाईँलाई पासपोर्ट बनाउन आवश्यक छ भने हाम्रो इमेलमा लेखी पठाउनु, हामी तपाईँलाई अपोइन्टमेन्ट लेटर दिन्छौँ। त्यो अपोइन्टमेन्ट लेटर पश्चात तपाईँ चाहिँ नजिकको प्रहरी चौकीमा गएर पर्मिसन लिएर आउनु होला। आउन मिल्छ, हामी खुल्ला छौँ, हामी सेवा दिँदैछौँ।
मे 21 को पासपोर्ट कहिले आउँछ भन्नुहुन्छ। त्यो पनि नेपालबाट पठाइसकेको अवस्था छ। अहिले बिचमा फ्लाइटको कारणले समस्या भएको थियो, त्यो आउन साथ हामी अपडेट गर्नेछौँ। ज्ञान तामाङजीले भन्नुभएको छ जुन इमिग्रेसनमा फिङ्गर भइसकेको छ भने यो आउँछ अब छिट्टै। यो रिक्यालिब्रेसन प्रोग्राम अन्तर्गत चाहिँ टाइम लाग्छ, अहिले टाइम लागेकै अवस्था देखिया छ। हर्कबहादुर थापा छेत्रीजी मेसेज यसमा फेरि गर्नुभयो भए देखिन्थ्यो। यो धेरै मेसेज आउँदा सरर जान्छ, त्यो एकदम ठ्याक्कै क्याच गर्न टाइम लाग्छ। निखिल उप्रेतीजीले छ तपाईँको त्यस्तो अवस्थामा तपाईँले क्वारेन्टाइन बस्नु पर्दैन। निखिलजी 10 तारिक भन्दै हुनुहुन्छ भनेपछि तपाईँको बिहानको फ्लाइट रहेछ। तपाईँ तुरुन्त चाहिँ हाम्रो व्हाट्सएपमा इमेल गर्नु होला, हामी तपाईँलाई चाहिँ आवश्यक चिठीहरू बनाएर पठाइदिन्छौँ र सरी व्हाट्सएप गर्नु होला वा इमेल गर्नु होला। र यदि त्यसले भएन भने तपाईँ आफ्नो स्थानीय गाउँपालिकाको सिफारिसहरू जुन छ तपाईँसँग पक्कै पनि त्यो चाहिँ नेपालमा देखाउनु होला, तपाईँ क्वारेन्टाइन बस्नु पर्दैन। मनोज आलेजीले भन्नुभएको छ इमिग्रेसन बन्द हुँदा अनलाइन गर्न मिल्दैन सर। यदि तपाईँको कम्पनीले अनलाइन आइडी लिएको छ भने अवश्य पनि अनलाइन गर्न मिल्छ। मैले फेरि कमेन्टहरू हेर्दैछु। सुर्जेश गुप्ताजी यदि तपाईँको कम्पनीले काम दिएको छैन, के कारण काम दिएको छैन त्यो बुझ्नुपर्ने हुन्छ। हामीलाई इमेल लेख्नुहोस्, हामी तुरुन्त पहल गर्नेछौँ। त्यसपछि उहाँले व्हाट्सएप नम्बर दिनु मिल्छ सरको भन्नुभएको छ। हाम्रो हटलाइनको व्हाट्सएप नम्बर दिएँ मैले। पुरानो चेकआउटले, राम्रो प्रश्न सोध्नु। पुरानो चेकआउटले जान मिल्छ, नयाँ चेकआउट गरिरहनु पर्दैन, पुरानो चेकआउटले नै जान मिल्छ। विकास मगरजीले भन्नुभएको छ नेपाल एयरलाइन्सलाई पहल गर्नु पर्यो सर, पुरानो पन्टिङ मान्छेलाई त टिकट रिकभर गरिदिन्न त। मैले प्रश्न अलिक बुझिनँ, तर विकासै हामी आज पनि नेपाल एयरलाइन्सका चाहिँ यहाँ कन्ट्री म्यानेजरसँग, एक्टिङ कन्ट्री म्यानेजर इन्द्रजीसँग कुरा गरेका थियौँ र हामीले नेपालमा पनि आजकै नेपाल एयरलाइन्सलाई चाहिँ यो 10 तारिकको फ्लाइट चाहिँ ठुलो फ्लाइट ल्याउनु पर्यो, वाइड बडी ल्याउनु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ। हामीसँग अहिले मलेसियामा ब्याकलग धेरै छ प्यासेन्जरहरूको, त्यही भएर ठुला फ्लाइट फ्रिक्वेन्सी बढाउनु पर्छ भनेर हामीले चाहिँ परराष्ट्र मन्त्रालय मार्फत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पनि गरेका छौँ। र म रिक्वेस्ट पनि गर्न चाहन्छु होइन, यो कार्यक्रम हेरिरहनु भएको सबैलाई पनि, तपाईँहरूले नेपालमा कसैलाई भन्नु सक्नुहुन्छ भने यो विषयमा पनि तपाईँहरूले पनि आवाज उठाउँदा हुन्छ। फ्लाइटहरू अहिले अलिक पुगेको छैन, ब्याकलग पनि छ, मान्छेलाई विभिन्न कारणले चाहिँ तुरुन्त जानुपर्ने अवस्थाका मान्छेहरूले पनि पाउनु भएको छैन। हामी यसमा पहल जारी छ हजुर। बलराम प्याकुरलजीले भन्नुभएको छ यो टिकट मैले यसमा पहिल्यै भने कुनै कुनै एयरलाइन्सले चाहिँ तपाईँलाई क्वारेन्टाइन सहितको काटेछ भने कुनैले चाहिँ क्वारेन्टाइन रहितको काटेछ, त्यो बुझ्नु होला अनि त्यही अनुसार प्राइस तिर्नु होला। तर तपाईँहरूले चाहिँ नेपाल जानुभन्दा अगाडि बुकिङ चाहिँ देखाउनु पर्ने हुन्छ, सिसिएमसी फारम भर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ 72 घण्टा अगाडिको आरटिपिसिआर टेस्ट क्युआर कोड सहितको चाहिने हुन्छ, त्यो कुराहरू याद राख्नु होला। सुरेश कुमार शाहले भन्नुहुन्छ भिसा नसकेको बेलामा घर जान मिल्छ सर? मिल्छ। तपाईँको यदि भिसा सकिएको छैन भने के कारणले घर जान चाहिएको हो कम्पनीसँग कुरा गर्नु होला। आवश्यक इमर्जेन्सी हो भने हामीले पनि सहयोग पहल गरिदिन्छौँ हजुर। जनक राणा मगर्जीले चेकआउट मेमोको कति महिना डेट हुन्छ भन्नुभएको छ। सामान्यतया 14 दिन हुन्छ, तर त्यो एक्सटेन्ड हुँदा पनि जान मिल्छ। हर्कबहादुर थापा छेत्रीजीले भन्नुभएको छ कम्पनीले तपाईँले त्यत्रो पैसा किन दिनुभयो र त्यो दिँदा पनि किन रिस्पोन्स दिएको छैन, हामीलाई जानकारी गराउनु होला हाम्रो इमेलमा प्रमाणसहित। साथै तपाईँको पासपोर्ट नम्बर, तपाईँको फोन नम्बर र तपाईँको कम्पनीको लाग्ने नम्बर अथवा तपाईँको सुपरभाइजरको नम्बर दिनु होला, हामी कल गर्छौँ, फलोअप गर्छौँ। जोर्डन रोजर थारू
राम्रो नाम रहेछ, जोर्डन रोजर थारूजी। मलेसियामा हप्ताको 4 फ्लाइट होइन, नेपाल सरकारले चाहिँ मलेसियाका एयरलाइन्सलाई 2टा र नेपालको एयरलाइन्सलाई 2टा फ्लाइट भनेर 4वटा फ्लाइट गराएको थियो। तर हाल मलेसियाको एयरलाइन्स मध्ये मालिन्दो मात्रै छ, मलेसिया एयरलाइन्सले फ्लाइट गर्दैन। मालिन्दोको 1 फ्लाइट, नेपाल एयरलाइन्सको 1 फ्लाइट र हिमालय एयरलाइन्सको 1 फ्लाइट गरी 3वटा फ्लाइट छ। रोशन गुप्ताजी, होटल चार्ज मिनिमम 3000 हो। बुद्धि परियारजी, हाम्रो त एसएमएस पनि नहेर्ने किन हो सर? एसएमएस भएन भने व्हाट्सएप गर्नु होला हाम्रो हटलाइन नम्बरमा अथवा इमेल गर्नु होला। नवीन लुकान्जेले धेरै राम्रो प्रश्न सोध्नु भएको छ। सर, मलेसियामा मरेको मान्छेलाई कहिले पठाउने बारे के छ सर? नवीनजी, यो गम्भीर प्रश्न हो। मलेसियामा मृत्यु भएका नेपाली नागरिकहरूलाई चाहिँ नेपाली राजदूतावासले गर्ने काम भनेको डकुमेन्टेसन हो। त्यसपछि के हुन्छ भने यहाँको जुन मृत्यु भएको मान्छेहरूको उहाँको इम्प्लोयरले कास्केट कम्पनी इम्प्लोय गराएको हुन्छ। कास्केट कम्पनीले चाहिँ हाम्रो एयरलाइन्सको कार्गो कम्पनीसँग कोअर्डिनेसन गरेर नेपाल जाने हो। हाल नेपालमा फ्लाइट नभएको अवस्था तपाईँलाई थाहा छँदैछ। त्यसपछि फ्लाइट भएको अवस्थामा पनि हाम्रो जुन प्यासेन्जरहरूले लाने सामानै यति हुन्छ कि डेड बडीको लागि उहाँहरूले स्पेस छैन भन्नुहुन्छ। उदाहरणको लागि मलेसियाबाट फर्किरहने नागरिकहरूले धेरैजनाले टिभी लानुहुन्छ, उहाँहरूको ब्यागेज इरेगुलर हुन्छ र सामान्यतया अहिले भइरहेको फ्लाइटहरूले लग्यो भने पनि 1 या 2वटा बडी लाने हो। अब यही कुरालाई चाहिँ हामीले दर्शाएर मलेसियामा अहिले अत्यधिक भयो है हाम्रो नागरिकहरूको लासकृति भएन भनेर हामीले नेपाल सरकारलाई नेपाल एयरलाइन्सको वाइड बडी जहाज पठाइदिन रिक्वेस्ट गरेका छौँ। एकचोटिमा बडीमा 17वटासम्म बडी जान्छ। त्यसमा अहिलेसम्म हाम्रो पहल त्यसैमा सीमित छ हजुर, हामी जारी राखेका छौँ। र त्यो फ्लाइट नआइकन हामी कहाँ यहाँ चाहिँ लाइनमा राखेका चाहिँ हाम्रो ह्युमन रिमेन्स भन्छौँ पार्थिव शरीरहरू अहिले तुरुन्त फर्किन सक्ने अवस्था छैन नवीनजी। विकास मगरजी, हामी पहल गरिरहेछौँ र अब मोरलेस। इन्द्र भट्टराईजी, 7 दिन बस्नुपर्छ क्वारेन्टाइन हजुर। आशिक चौधरीजीले भन्नुभएको छ, हेलो सर, मेरो कम्पनीको एकजना साथीको अस्ति डेथ भएको छ। कम्पनीले लास कहाँ लग्यो थाहा छैन, बडी नेपाल एम्बेसीले पठाउनु पर्ने हुन्छ कि कम्पनीले? सर प्लिज जानकारी दिनु। आशिकजी नमस्कार, मैले अघि नै निवेदन गरे जस्तै त्यस्तोमा डेड बडी हस्पिटलमा हुन्छ, हस्पिटलको फोरेन्सिक्समा मर्ग हुन्छ, मर्गमा हुन्छ। त्यसपछि कम्पनीले चाहिँ करार बमोजिम कम्पनीको जिम्मा हो। कम्पनीले एउटा कास्केट कम्पनी असाइन गर्छ होइन, मलेसियामा चाहिँ मृत्यु भएका नागरिकहरूलाई चाहिँ नेपाल पठाउनको लागि कास्केट कम्पनीले र इम्प्लोयरले हामी कहाँ डकुमेन्टेसन ल्याउनुहुन्छ। हामी आफै पनि पहल गरेर नेपालबाट पनि डकुमेन्टेसन मगाउँछौँ र त्यो सबै डकुमेन्टेसन भएपछि हामीले चाहिँ रिलिज लेटर दिन्छौँ। तर त्यो बडी नेपाल पुग्नको लागि चाहिँ फ्लाइट नै आवश्यक हुन्छ र यदि कुनै कारणले चाहिँ मृत्यु भएका नेपाली नागरिकका परिवारले चाहिँ मलेसियामै सद्गत गरिदिनु भन्नुभयो भने चाहिँ सो काममा पनि हामी हाम्रो इन्भल्भमेन्ट चाहिँ हुन्छ। तर बडी पठाउने जिम्मा हाम्रै हो, तर त्यसका लागि फ्लाइट खुल्नु पर्यो। त्यो कोअर्डिनेसनमा हामी लागिरहेका छौँ, त्यो हामीले एकदम हेरिरहेछौँ हजुर। बिक लिम्बुजी, कटाउँदै गरेको होइन, मैले यहाँ चाहिँ यो होटल क्वारेन्टाइनको रेटहरू हालिदिएको छु होइन, त्यहाँ हेर्नु होला। हामीलाई त्यति बेला आएको इन्फर्मेसन अनुसार 3000 हो। अब त्यो नेपालमा चाहिँ अनफिल्ड चाहिँ 1000 भएको छ भने त्यही अनुसार नै होला। तर मैले बुझे अनुसार चाहिँ हामीलाई पाएको इन्फर्मेसन चाहिँ जुन नन स्टार होटल छ त्यसमा चाहिँ मिनिमम 3000 भनेर लेखेको छ। मैले यहाँ माथि लिङ्कमा लिस्ट पनि हालिदिएको छु, अपडेटेड होटल क्वारेन्टाइन लिस्ट भनेर। त्यहाँ चाहिँ सबै उसको चाहिँ कन्ट्याक्ट पर्सन र नम्बर छ, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। र आजको मैले सकेसम्म धेरै प्रश्नहरूको जवाब दिने कोसिस गरेका छु। सिसिएमसी कसरी भर्ने भन्नुभएको छ। सिसिएमसी भर्न चाहिँ कम्प्युटरमै आफ्नो म्यानेजमेन्टलाई गएर भर्नु होला। अलिकति अप्ठ्यारो फारम छ भर्न र त्यसको बारकोड निस्किसकेपछि तुरन्त खिचिहाल्नु होला फोटो, कहिले काहीँ उडेर जान्छ, फेरि भर्न गाह्रो हुन्छ। त्यो कुरा गर्नु होला। ल हामी पहलमा छौँ, हाम्रो निरन्तर
धेरै पश्चात फ्लाइट खुलेको छ, अझै पनि चाहे जति फ्लाइट भएको छैन, ब्याकलग छ, नयाँ मान्छेहरू हुनुहुन्छ। अनवरत रूपमा हामी लागिरहेका छौँ। फर्केर जानुपर्ने हुनुहुन्छ, जेल तथा डिटेन्सनमा रहेका हुनुहुन्छ, बिरामी भएर उद्धार गर्नुपर्ने हुनुहुन्छ, र मरेर पनि फर्किन चाहिँ लाइन पर्खिरा हुनुहुन्छ। यो कुरा हामी सबैले बुझेका छौँ, पहल गर्नेछौँ। आज उठेको अरू कुरा भनेको पासपोर्टको कुरा हो। मैले पुनश्च अनुरोध गरेँ, 19 मेसम्मको पासपोर्ट आइसकेको छ, हामी नोटिस निकाल्नेछौँ, त्यो अनुसार गर्नुहोला। अर्को कुरो भनेको फर्किँदै हुनुहुन्छ भने पिसिआर गर्दाखेरि जुन तपाईँको रिपोर्ट हुन्छ, त्यो रिपोर्ट पाउँदाखेरि क्लिनिकबाट त्यसमा चाहिँ क्युआर कोड अनिवार्य रूपमा भएको लिनु होला, अन्यथा तपाईँलाई एयरलाइन्सले जान दिँदैन। तपाईँ कुनै घरमा समस्या परेर जस्तै काजक्रिया गर्नको लागि नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले क्वारेन्टाइन बस्नु पर्दैन। त्यो सम्बन्धी कागजात चाहिँ आफ्नो गाउँपालिकाबाट मगाउनु होला र सक्नुहुन्छ भने हामीलाई इमेल गर्नु होला, हामी तपाईँलाई आवश्यक चिठी पत्र पनि पठाइदिनेछौँ। जहाँसम्म कम्पनीहरूले टिकट नदिने भन्ने कुरा छ, त्यसको बारेमा पनि हामीलाई लेखेर पठाउनुलाई हामी पहल गर्नेछौँ कम्पनीहरूसँग। हामी नेपाल सरकारसँग पनि अनुरोध गरेर चाहिँ थप फ्लाइटको लागि हामी पहल गर्दैछौँ। त्यो फ्लाइट भयो भने अलि सहज हुन्छ कि भन्ने हाम्रो आशा छ। र अर्को हप्तामा यस राजदूतावासका मेरा अन्य सहकर्मी आउनु नै हुनेछ र त्यति बेलासम्म अहिलेको भन्दा राम्रो अवस्था हुनेछ भन्ने मैले आशा गरेको छु। र आज मेरो कुरा सुनिदिनु भएकोमा, मसँग चाहिँ इङ्गेज गरिदिनु भएकोमा म प्रतीक कार्की तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र कोरोनाको यस कहरमा मलेसियामा पनि केस बढेको छ, सुरक्षित रूपमा रहनु होला। यदि तपाईँको कम्पनी मार्फत भ्याक्सिन पाइन्छ भने भ्याक्सिन लाउनु होला र केही समस्या भए दूतावासलाई लेख्नु होला, भन्नु होला। हामी हाम्रो सकेको पहल गर्ने नै छौँ। नआत्तिकन बस्नु होला। धन्यवाद, नमस्कार, स्टे सेफ।